स्थानीय सतर्फ 11 वटा भवन निर्माण, 400 वटा सड़क व्यक्तिकरण, 5 वटा धान बजार, 2 वटा बस पार्क, 5 वटा खेल मैदान, 5 वटा पार्क, 3 वटा खाने पानी आयोजन निर्माण र 3 वटा जग्गा एकीकरण आयोजनको सुरुवात गरिएको छ। काठमाडौँ उपत्यकाको 18 वटा नगरपालिकाहरूको फोहोर व्यवस्थापनको लागि नुवाकोट, धादिङको पञ्चरी डाँडामा निर्माणाधीन सेनिटरी ल्यान्डफिल साइटको पहिलो सेलको निर्माण कार्य सम्पन्न भई फोहोर विसर्जन कार्य सुरु भएको छ। एक सघन शहरी विकास कार्यक्रम 51 वटा नगरपालिकाहरूमा सडक, नाला, बस पार्क, सार्वजनिक पार्क र बजार केन्द्र निर्माण कार्यको लागत अनुमान स्वीकृति भए गोलपत्र वाहन मूल्याङ्कन हुने। सघन शहरी विकास कार्यक्रम अन्तर्गत तराई मधेसमा सिमाना अवस्थित शहरी क्षेत्रलाई आर्थिक गतिविधिको केन्द्रको रूपमा विकास गर्न सीमा क्षेत्र शहरी विकास कार्यक्रम अन्तर्गत 10 वटा नगरपालिकाहरूमा सडक, नाला, बस पार्क, सार्वजनिक पार्क र बजार केन्द्र निर्माण कार्यको डिजाइन लागत अनुमान तयार स्वीकृति भए गोलपत्र वाहन हुने। सघन शहरी विकास कार्यक्रम अन्तर्गत प्राकृतिक विपदको समयमा उद्धार राहत कार्यमा संयुक्त उद्योग उपत्यकाको 8 स्थानमा प्रस्तावित उद्धार कार्य निर्माण कार्यको डिजाइन तथा लागत अनुमान तयार स्वीकृति भई गोलपत्र वाहन हुने। बुढा नीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाका केही वडाहरूमा केही भाग निरन्तर दुवारमा परिरहने समस्या समाधानको लागि छुट्टै परियोजना बनाई कार्यान्वयन गर्ने विषयमा छलफल गरिनेछ। काठमाडौँ उपत्यकाभित्र 100 किलोमिटर समयको माइक्रोवेल अर्थात् स्ट्रिङ तार प्रविधिमा आधारित कम्प्युटर नियन्त्रित यातायातको सम्भावित अध्ययन गरिनेछ। भवन निर्माण माननीय मन्त्रीजीबाट निर्माणाधीन सङ्घीय सांसद भवन, सङ्घीय मन्त्री आवास र प्रवेश प्रमुख तथा मन्त्री मुख्यमन्त्रीजीहरूको सम्पर्क कार्यको स्थल निरीक्षण गरी सम्झौता उद्देश्य गुणस्तरीय रूपमा निर्माण कार्य सम्पन्न गर्ने निर्देशन भएको छ। विशेष भवन निर्माणतर्फ असार महिनामा 51.53% 74.09% वित्तीय प्रगति हासिल भएको छ। यस अवधिमा बुटवल सम्मेलन केन्द्र प्रथम र दोस्रो चरणको निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी दमक, रत्नगर, मौलापुर, सौराहा, गोर्खा, नेपालगञ्ज, बैतरी, घाँगरी, लौकही सभाहरूको निर्माण कार्यमा उल्लेख्य रूपमा प्रगति भई अन्तिम चरणमा आएको छ। नवलपुर नमुना सदरमुकाम सरकारी भवन निर्माण र एकीकृत सरकारी कार्यालय भवन निर्माण पूर्वी रूपमा लागत अनुमान स्वीकृति भई गोलपत्र वाहन गरिने। 7 वटा सङ्घीय आयोजना कार्यान्वयन इकाइ सघन शहरी तथा भवन निर्माण आयोजनाहरूको एनेक्स भवन निर्माणको लागि लागत अनुमान स्वीकृति भई गोलपत्र वाहन गरिने। 6 वटा नयाँ सभाहरूको विराटनगर, धलकुटा, पोखरा, रेसुङ्गा, हेरिदर, जाजरकोट र अमरगढी निर्माणको प्रक्रिया अगाडि बढाइने। रेसुङ्गाको गोलपत्र वाहन भइसकेमा सम्झौता हुने। धनकुटा, भेरी, जाजरकोट, अमरगढी डिजाइन कार्यको तयारी हुने। पोखरा र विराटनगरको डिजाइन सम्पन्न भई खरिद प्रक्रियाको चरणमा जाने। त्यसै गरी आगामी 2 महिनामा सबै साल बसाली कार्यक्रमहरूको गोलपत्र वाहन तथा ठेक्का सम्झौता कार्य सम्पन्न गरेर बहुवर्षीय कार्यक्रमको गोलपत्र वाहन गर्ने लक्ष्य रहेको छ। पुनर्निर्माण र निजी आवास निर्माणतर्फ विगत 2072 सालको महाभूकम्पबाट भएको जनधनको क्षति स्मृतिमा गोर्खा जिल्लाको साथी बार्फक गाविस वडा नम्बर 5 भूकम्प स्मृति पार्क निर्माणको लागि 15 जना जग्गा धनीहरूको नाममा रहेको 6 बिघा 10 रोपनी 10 जना 300 रोपनी जग्गाको 70% गरिदियो भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण खारेकले शहरी विकास मन्त्रालयमा हस्तान्तरण भई अहिले पुनर्निर्माणका कार्यहरूमध्ये बाँकी रहेका निजी आवास, बस्ती विकासमा वित्तीय एवं प्राविधिक व्यवस्थाको सहित सरकारी तथा सार्वजनिक भवन, स्वास्थ्य, शस्त्र, सम्पदा र गुम्बाहरूको पुनर्निर्माण कार्यहरू केन्द्रीय आयोजन कार्यान्वयन इकाइ अन्तर्गत भूकम्प प्रभावित 31 जिल्लाका जिल्ला स्तरीय आयोजना कार्यान्वयन इकाइले गर्दै आएकोमा सो इकाइहरू खारेज गरी शहरी विकास र भवन निर्माण विभाग अन्तर्गतकै 5 वटा आयोजना कार्यालय मार्फत नै चालु आर्थिक वर्षदेखि सञ्चालन गर्ने गरी व्यवस्था मिलाइएको छ। हालको अवस्था जेठ मसान्तमा 52% वित्तीय प्रगति रहेकोमा 79 असार महिनाको अन्त्यमा यस इकाइको वित्तीय प्रगति 68% पुगेको छ। त्रिचन्द्र क्याम्पसको प्रबलीकरण गर्ने कार्यको लागि अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित प्राप्त गरी गोलपत्रको सूचना प्रकाशनको तयारी गरिएको। सीमादरबार मुख्य प्रवेशद्वारको गोलपत्र मूल्याङ्कन कार्य सम्पन्न गरी आशय पत्र जारी गर्ने चरणमा रहेको। सिंहदरबार मुख्य प्रवेशद्वारको संरचना पुनर्निर्माण कार्य सम्पन्न गरिएको। विभिन्न 31 जिल्लामा 10 भवनहरूको निर्माण कार्य सम्पन्न गरिएको।
एलएम बीएस म प्रतिष्ठित भए अनुसारको जनशक्तिको दरबन्दी स्वीकृति गरी पुनः रूपमा बाँकी पुनर्निर्माण कार्यलाई कार्यस्थलबाट खटाइने त्रिचन्द्र कलेजको प्रबलीकरण कार्यको बोलपत्रको स्वीकार प्रकाशन गरी फेरि मूल्याङ्कन कार्य सम्पन्न गरिने सिंहदरबारको मुख्य प्रवेशद्वारको प्रबलीकरण कार्यको सम्झौता कार्य दिइने छ। स्वास्थ्य भवन तथा निजी आवास पुनर्निर्माणको कार्य बाँकी कार्य सुचारू रहनेछ। स्वास्थ्य भवनतर्फ आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच विस्तार गरी सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य शस्त्र निर्माण गर्ने कार्यमा 2079 असारमा 9 स्वास्थ्य शस्त्रको निर्माण सम्पन्न भई फरफारक भएको प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा 500 सयको कोषी अस्पताल र रुकुम जिल्ला चौरजहारी नगरपालिकामा 100 सयको अस्पताल निर्माण गर्न असारमा बोलपत्र प्रमाण भएको छ। थप 3 अस्पतालहरू 300 सयको केन्द्रीय सर्वरोग अस्पताल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला केकु 13 जिल्ला अस्पतालको भवन निर्माणको लागि बोलपत्र वहन हुने तथा थप 3 स्वास्थ्य शस्त्र निर्माण सम्पन्न भए हस्तान्तरण हुने प्रदेश सम्बन्धी राजधानी विराटनगरमा 500 सयको कोषी अस्पताल भवन निर्माण गर्ने बोलपत्र वहन भएको छ र आगामी 2 महिनामा मूल्याङ्कन प्रक्रिया सम्पन्न गरी ठेक्का सम्झौतासहित कार्यदिशा दिने नगर विकास कोष तर्फ नगर विकास कोष 2053 दफा 14(2) घ बमोजिम नगरपालिकाका प्रमुख उपप्रमुख मध्येबाट प्रत्येक प्रदेशबाट प्रतिनिधित्व हुने गरी कोषको सञ्चालक समितिमा सञ्चालक सदस्य नियुक्ति गरिएको छ। शहरी पूर्वाधार खानेपानी तथा सरसफाई क्षेत्रका 35 चालु आयोजनाहरूमा रु 23,43,00,000 लगानीसँगै विभिन्न पूर्वाधारहरूमा गरिएका ऋण लगानीबाट रु 29,53,00,000 ऋण असुल भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितितर्फ यस अवधिमा चालुतर्फ रु 1,91,00,000 र पुँजीगततर्फ 1,91,00,000 र पुँजीगततर्फ 98,97,00,000 खर्च भएको छ। थापाथलीदेखि बल्कु गुहेश्वरी उत्तर गयो र गोकर्णमा बागमती नदीको सौन्दर्यीकरण कार्य सम्पन्न भइरहेको छ। एसियाली विकास बैङ्कको सहयोगमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मार्फत 70 मठ मन्दिर 81 सम्पदा पुनर्निर्माण जीर्णोद्धार गर्ने कार्य भएको छ। टुकुचा र बागमतीको दोभारमा टुकुचामा बस्ने प्रदूषित पानीलाई प्रशोधन गर्नको एक ढल प्रशोधन केन्द्रको निर्माण कार्यको लागि सम्झौता कार्य भई डिजाइन कार्यकारी गरिरहेको थापाथलीमा जस्तै बागमती र अरू सहायक नदीका किनारमा रहेको वास्तविक सुकुम्बासी पहिचान गर्न सुकुम्बासीको डाटा कलेक्सन गर्ने कार्य अगाडि बढिरहेको र बागमती लगायत सहायक नदी किनारमा रहेको कालो पत्र गर्ने कार्य रिभर ट्रेनिङ अफर साइन्स सिल्ज वक्स जस्ता कार्यहरू निरन्तर रूपमा बढिरहेको छ। गोकर्णदेखि सिनामण्डलसम्मको कोरिडोर सौन्दर्यीकरण काम अगाडि बढाइनेछ। बागमती लगायत सहायक नदी किनारमा सडक कालो पत्र गर्ने कार्य रिभर ट्रेनिङ वक्स सिरिज वक्स जस्ता कार्यहरू हुनेछन्। एसियाली विकास बैङ्कको सहयोगमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मार्फत 70 मठ मन्दिर 81 सम्पदा पुनर्निर्माण जीर्णोद्धार गर्ने कार्य निरन्तर रूपमा कार्य अगाडि बढाइन्छ। थपथलीमा जस्तै बागमतीका अरू सहायक नदीका किनारमा रहेको वास्तविक सुकुम्बासी पहिचानले सुकुम्बासी समस्या समाधान गर्न भूमि सम्बन्धी समस्या समाधान समितिसँग सम्बन्ध गरी कार्ययोजना तयार गरिनेछ। समितिको नाममा रहेको चलचल सम्बन्धी व्यवस्थापनको लागि कार्यविधि पनि कार्यरूपमा ल्याइनेछ। काठमाडौँ उपत्यका विकास प्राधिकरणतर्फ यस अवधिमा थप 41.5% प्रगति भई 78% वृद्धि हासिल भएको छ र भौतिक प्रगतितर्फ 45% थप प्रगति भई 85% प्रगति हासिल भएको छ। 2 किलोमिटर सडक निर्माण र 7 पर्यावरण अनुकूल नमुना पार्क निर्माण भएको छ। भोलि खोला कोरिडोरको निलो पुलदेखि कालो पुलसम्मको करिब 2.4 किलोमिटरको क्षेत्र सरसफाइ भएको छ र 100 दिनको कार्ययोजना काठमाडौँ उपत्यका भित्रको सडकहरूलाई पैदल यात्री मैत्री बनाउनको लागि फुटपाथ निर्माण विस्तार पुनर्स्थापनाको लागि छुट्टै आयोजना सञ्चालन गर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरण स्थानीय सरकारसँग सहकार्य गरेर आयोजना सञ्चालन गर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरण 2045 संशोधन गरेर प्राधिकरण सञ्चालक समितिमा काठमाडौँ उपत्यकामा सबै महानगरपालिका र नगरपालिका प्रमुख प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधिहरू
रानीगढ़ी काठमाडौँ उपत्यका यातायात प्रणाली प्रणाली र खानेपानी ढल जस्ता शहरी पूर्वाधारहरूको विषयमा 21 सोच र कार्यक्रम तय गर्ने सम्बन्धी सबै सरकारवालाहरूसँग छलफल अन्तर्गत कार्य प्रक्रिया अगाडि बढाइन्छ। राष्ट्रिय आवास कम्पनी लिमिटेडतर्फ राष्ट्रिय आवास कम्पनी लिमिटेडको प्रबन्ध पत्र नियमावली संशोधनको लागि मस्यौदा तयार गरिएको छ। कर्मचारी प्रशासन बी नियमावली 2079 मस्यौदा अन्तर्गत दिइनेछ। धन्यवाद पत्रकार साथीले। हामी करिब एक महिनाको यो प्रोग्रेस र दुई महिनाको कमिङ हाम्रो योजनाको बारेमा यहाँहरूको बिचमा ब्रिफिङ गर्ने काम गरेका छौँ र म हामी यो मन्त्रालयले यहाँहरूसँग एउटा अपेक्षा के गरेको छ भने शहरी विकास मन्त्रालयले गर्न मिल्ने गर्न सक्ने गर्नुपर्ने यहाँहरूको नजरबाट केही छ भने देख्नुभएको छ भने त्यो समेत यहाँले सजेस्ट गर्नुहोला र दुई महिना पछाडि हामी फेरि पनि 100 दिनको अवसरमा हाम्रो जुन आज वाचन गरिएको छ घोषणा गरिएको छ यसलाई यही डकुमेन्ट लिएर यहाँहरू आउनुहुनेछ र हामीले कति प्रोग्रेस गरेका छौँ के कामहरू सम्पन्न गर्यौँ त्यो समिति यहाँले अब ध्यान दिनुहोला भन्ने अपेक्षा मैले लिएको छु र यहाँलाई कुनै जिज्ञासा छ भने हाम्रो सचिवजी हुनुहुन्छ सहसचिवजी हुनुहुन्छ त्यसपछि जुन जुन विभाग कहाँ छ त्यसको प्रमुखजी हुनुहुन्छ आयुक्तजी हुनुहुन्छ उहाँलाई कुनै जिज्ञासा छ भने जिज्ञासा सोध्न सक्नुहुनेछ र म थ्री पोइन्ट यहाँलाई भन्न चाहन्छु। यो देश हामी सबैको हो। अब आज म मन्त्री छु हाम्रो सचिवजी हुनुहुन्छ सहसचिवजी हुनुहुन्छ कोही आयुक्त छौँ उनीहरूले जिम्मेवारीको हिसाबले जवाबदेहीता हामी छौँ जवाबदेहिताको हिसाबले यो ठाउँमा छौँ र मुलुक बनाउने जिम्मा हामी सबैको हो। त्यसैले यहाँले लागेको कुरो भन्न सक्ने भन्न मिल्ने गर्नुपर्ने कुनै केही छ भने थ्री पोइन्ट यहाँहरूले हामीलाई सुझाव दिनुहोला र यो बाहेकको पनि थप हामीसँग प्लान छ जुन 100 दिनको अवसरमा हामीले यहाँहरूलाई बताउनेछौँ। हामी रहँदासम्म धेरै इमान्दारीको साथ मुलुक पत्रको जवाबदेहिता पुरा गर्ने कुरा समेत यहाँको बिचमा राख्न चाहन्छु र कुनै जिज्ञासा छ भने हामी सबै उपस्थित छौँ। यति नै भन्न चाहन्छु।